ल ल तिमीहरू बाहिर जाने भए खाजा खाएर मात्र जाऊ, म गएँ माथि किचनमा है। ओके हस आन्टी। पूजा, तँलाई थाहा छ भोलि राजको जन्मदिन हो नि? थाहा छ, राजले भनेको थियो। अनि गिफ्ट किनिस्? छैन, भोलि नै किन्छु। एउटा गिफ्ट रोजेकी छु। के भन् न, ल्याएपछि थाहा पाइहाल्छस् नि। त के दिन्छस्? मैले त उसलाई बच्चैदेखि उसले रोजेको गिफ्ट दिने गरेकी छु, यो साल पनि त्यसै गर्छु। म त राजलाई यस्तो गिफ्ट दिन्छु जो जिन्दगीभर उसको साथमा रहोस्। सो स्विट, थ्याङ्क यू। ल हिँड, मलाई एकदम भोक लागिसक्यो। सेम हियर। ह्याप्पी बर्थडे राज। थ्याङ्क यू पूजा। राज, यो हाम्रो मायाको चिनो। राज, जबसम्म यो लकेट तिम्रो साथमा रहन्छ तबसम्म हाम्रो माया कहिल्यै मर्ने छैन। यसलाई आफूबाट कहिल्यै अलग नगर। हाम्रो मायाको चिनोलाई आफ्नो प्राणभन्दा प्यारो गरेर सम्हाल्नेछु पूजा। म वचन दिन्छु, म यसलाई आफूबाट कहिल्यै अलग गर्दिन, चाहे यसको लागि मेरो ज्यानै किन दिन नपरोस्। राज, त्यस्तो नभन प्लिज। अबदेखि यस्तो कुरा कहिले नगर्नु।